coming from Germany and have never experienced something like this. Vigyan ko yes yug ma manis lai vardan bhanda jyada abhishap payeko cha. प्रदूषण पनि एक यस्तै अभिशाप हो जसको जन्म विज्ञानबाटै भएको हो तर मानिस यस अभिशापलाई धेरै जहरिलो बनाइरहेका छन् हाम्रो देशमा रहेको जितपुर सिमरा उपमहानगरपालिकाको राजधानी सहर जितपुरमा मानिसहरू 8 महिनादेखि यही जहरमा घुटी घुटी जिउन बाध्य छन् यदि तपाईँ यस जितपुर सिमरा उपमहानगरपालिकामा बस्नु भइरहेको छैन भने ज्यादा खुसी हुनु जरुरी छैन किनभने प्रदूषणले नेपालमा आफ्नो कोठा विस्तार गर्दैछ र यो कोठा तपाईँहरूको घर दैलोमा पुग्न बेर छैन तपाईँलाई जानकारी नहोला हावामा भएको पिएम यानि पार्टिकुलेट म्याटरको अंश सास लिँदा शरीरभित्र प्रवेश गर्दछ पिएम 2.5 तथा PM10 नामक जस्ता हानिकारक कण फेफ्रामा छिर्ने गर्दछ र हावामा भएको जहरिलो केमिकल पुरै शरीरमा फैलिने गर्दछ जसको कारण फेफ्रा र हृदयलाई ठुलो नोक्सान पुग्ने गर्दछ प्रदूषित हावाको कारणले गर्दा मानिसहरूको जिउने अवधि 5 वर्ष कम गर्ने गर्दछ यस प्रदूषित हावाको कारणले नेपालमा करिब 2 लाखको हाराहारीमा मानिस आफ्नो ज्यान गुमाइहाल्छन् विकासको कार्य नेपालमा समयभन्दा पहिला हुनु असम्भव नै छ तर कमसेकम समयमै भइहाल्यो भने राज्यलाई ठुलो फाइदा हुन सक्छ